विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरस COVID-19 संक्रमणबाट बच्न र बचाउन गण्डकी प्रदेश सरकारको अपील। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई विश्वव्यापी महामारीको रूप घोषणा गरिसकेको यहाँहरूलाई सर्वविदित दिँदै छ। उसो त विश्व स्वास्थ्य संगठन WHO ले हाम्रो देशलाई पनि संक्रमणको उच्च जोखिममा राखेको छ। गण्डकी प्रदेश सरकार उक्त भाइरसको संक्रमणबाट सुरक्षित रहनका लागि प्रतिकारे योजना बनाई लागि परेको जानकारी गराउँदै नातिन नत्याउन तर उच्च सावधानी अपनाउन सम्पूर्ण महानुभावहरूमा हार्दिक अपील गर्दछौ। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै अर्को सूचना प्रकाशित नभएसम्मका लागि कुनै पनि सभा सम्मेलन भोज भतेर गोष्ठी सेमिनार मेला महोत्सव पर्व शिविर तथा खेल गतिविधि जस्ता कार्यक्रमहरू नगर्न नगराउन सबैमा अनुरोध गर्दछु। कोरोना भाइरस COVID-19 संक्रमणसँग मिल्दो जुल्दो लक्षणहरू देखा परेमा नजिकको स्वास्थ्य संस्थामा वा अस्पतालमा सम्पर्क राखी स्वास्थ्य कर्मीको परामर्शमा मात्र आवश्यक उपचार गरौ। नआत्याऊ सही सूचनाको अवलम्बन गरौं। कोरोना भाइरस COVID-19 संक्रमणका लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, रुगा खोकी लाग्नु, श्वास प्रश्वासमा कठिनाई हुनु। उपरोक्त लक्षणहरू मात्र भएर कोरोनाको संक्रमणको शंका गर्नु हुँदैन। यसका लागि कोरोना संक्रमण भएका देशहरूबाट गत 2 हप्ता भित्रमा यात्रा गरेको वा यात्रा गरेको व्यक्तिसँग सम्पर्क भएको अवस्थामा मात्र संक्रमणको शंका गर्नुपर्दछ। कोरोना भाइरस COVID-19 सर्ने माध्यमहरू 1.5 मिटर नजिकबाट हाच्छ्यु गर्दा र खोक्दा निस्कने छिटाबाट, हात मिलाउँदा, जनावर र अन्य पशु पंक्षीको सम्पर्कबाट, कोरोना भाइरस संक्रमित व्यक्तिसँग सँगै बस्दा, अंकमाल गर्दा र निजले प्रयोग गरेको रुमाल वा कपडा प्रयोग गर्दा। कोरोना भाइरस संक्रमणबाट बस्ने र बचाउने उपायहरू। कोरोना भाइरसको संक्रमणबाट बस्ने पहिलो उपाय व्यक्तिगत सरसफाई भएकोले साबुन पानीले राम्रोसँग मिची हात धुने बानी बसालौ। रुगा खोकी र ज्वरो आएमा मात्र मास्कको प्रयोग गरौं र कुनै पनि स्वास्थ्य समस्या आएमा तुरन्त स्वास्थ्य कर्मीसँग परामर्श गरौं। भीडभाडमा नजाऊ। खोक्दा हाच्छ्यु गर्दा नाक मुख छोपौं। अरूले प्रयोग गरेको रुमाल र अन्य कपडा प्रयोग नगरौं। माछा मासु अण्डा राम्रोसँग पकाएर मात्रै खाऊ। पशु पंक्षीको सम्पर्कबाट टाढा रहौं। पशु पंक्षीलाई स्याहार गर्दा मास्क तथा पन्जा प्रयोग गरौं। रोगका लक्षण देखा परेमा वा संक्रमणको शंका भएमा चिकित्सकको परामर्श लिई उपचार गरौं। हात नमिलाऊ, अंकमाल नगरौं र नमस्कार संस्कारको प्रवर्तन गरौं। स्मरण रहोस्, विश्वभरि यो संक्रमण भएका करिब 97% व्यक्तिहरू पूर्ण रूपमा निको भई आफ्नो दैनिक क्रियाकलापमा फर्किन सक्छन्। त्यसैले भ्रमपूर्ण हल्लाको पछाडि नलागौं। संक्रमणको रोकथामका लागि गण्डकी प्रदेश सरकारले आवश्यक सबै पूर्वाधारहरू चाहिँ तयार गरेको छ। आवश्यक पर्ने क्वारेन्टाइनको व्यवस्थापन गरेको छ, आइसोलेसन वार्डहरूको पनि व्यवस्थापन गरेको छ। त्यसको लागि आवश्यक पर्ने कामहरूको लागि 10 विषयगत समितिहरू बनेका छन्। ती विषयगत समितिहरूले आवश्यक पर्ने सबै चाहिँ व्यवस्थापन गर्नेछ र त्यसको लागि आवश्यक पर्ने बजेटको पनि प्रबन्ध हामीले गरिराखेका छौँ। यसबाट नहत्याउनुको लागि म सबैमा अनुरोध गर्न चाहन्छु। कोरोना भाइरस निकै नहुने रोग चाहिँ होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ। कोरोना भाइरस रोगबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि, रोकथामको लागि गण्डकी प्रदेश सरकारले आफ्नो सबै जनशक्तिको व्यवस्थापन गरेका छ। आवश्यक चाहिँ पर्ने अरू पूर्वाधारको व्यवस्थापन गरेका छ। तसर्थ ढुक्क हुनको लागि, विश्वस्त हुनको लागि र त्यो रोगको चाहिँ शङ्का लागिहालेमा गण्डकी प्रदेश सरकारसँग सम्पर्क गर्नको लागि र हामीले व्यवस्थापन गरेको अस्पतालमा चाहिँ तपाईँहरू सम्पर्क गर्नको लागि सबै आदरणीय दाजुभाइ दिदीबहिनीमा हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी सबै सतर्क बनौँ, सचेत बनौँ र नात्यौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। धन्यवाद। अहिले संसारभरि फैलिएको जुन कोरोना भाइरस छ, त्यसको रोकथाम र नियन्त्रणको निम्ति गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले माघको 12 गते हामीले एउटा भेला गरेर त्यसबाट एउटा काम गर्ने कार्यदल हामी गठन गरेका छौँ र त्यो कार्यदलले पनि काम गरिरहेको छ। सँगै हामीले गण्डकी प्रदेशको यो कामलाई दृढता दिनको निम्ति एउटा निर्देशक समिति मुख्यमन्त्रीज्यूको अध्यक्षतामा विभिन्न सरकारहरूलाई समेटेर एउटा निर्देशक समिति बनाएका छौँ र सँगै हामीले यो कामलाई अझ मसिनो गरी
लैजानको निम्ति हामीले 10 समिति बनाएका छौँ र आज त्यही 10 समितिको र प्राइभेट हस्पिटल कलेजहरू सरकारी हस्पिटलहरूको बिचमा हामी छलफल चलायौँ र यो कोरोना भाइरस रोकथाम र नियन्त्रणको निम्ति हामीले हाम्रो जनशक्तिलाई ट्रेन गर्ने कुरा ट्रेन गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु र यो रोकथाम गर्नको निम्ति रोकथाम गर्नको निम्ति हामीले प्रदेश सरकारबाट बजेटको व्यवस्था गर्ने कुरा पनि यसलाई पनि हामीले अगाडि बढाएका छौँ र हामीले विभिन्न नाकाहरूमा जस्तै त्रिवेणी जस्ता नाकाहरूमा हाम्रो एयरपोर्टमा मुस्ताङमा हामीले हेल्प डेस्क पनि हामीले सञ्चालन गरेका छौँ र अब अरू नाकाहरूमा पनि हामी त्यो हेल्प डेस्क सुरुवात गर्ने तयारीमा रहेको कुरा जानकारी गराउन चाहन्छु। हामी बिरामी भइहाल्यो भने क्वारेन्टाइन कहाँ गर्दासम्म नेपालमा त्यस्ता कोरोना भाइरसबाट ग्रसित बिरामी छैनन् भएको जानकारी तथ्य छैन तर पनि भइहाल्यो भने के गर्ने गण्डकी प्रदेशले भनेर यसको लागि हामीले क्वारेन्टाइन र आइसोलेसन बेडहरूको लागि तयारी गरेको कुरा जानकारी गराउन चाहन्छु र आइसोलेसन बेडको निम्ति जिएमसीले 15 मणिपालले 15 चरकले 30 त्यस्तै जिपी कोइराला यी सबै ठाउँहरूमा हामीले करिब 80 आइसोलेसन बेडको फिक्स गरेको कुरा जानकारी गराउन चाहन्छु। सँगै हाम्रो स्वास्थ्य कर्मीहरूले उपचार गर्दाखेरि प्रयोग गर्ने व्यक्तिगत सुरक्षा सामग्री को पनि हामीले तयारी गरिरहेको यसको खोजी गर्ने कामलाई किन्ने काम भइरहेको कुरा जानकारी गराउन चाहन्छु। नमस्कार, म डाक्टर सिपी आचार्य। आज म विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको बारेमा चाहिँ केही प्रकाश पार्न चाहन्छु। यो कोरोना भाइरस भनेको चाहिँ पहिला जनावरमा देखेको, त्यसपछि जनावरबाट मानिसमा सरिसकेको, अहिले मानिसबाट मानिसमा सरिसकेपछि विश्वव्यापी आजको दिनसम्म 145 देशमा देखा परेको छ र आजको दिनसम्म हामीमा नेपालमा एकजना मान्छेलाई देखेको छ तर त्यो पनि उहाँको उपचार भइसकेको छ। अब यसको लक्षण भनेको चाहिँ यसले मेन चाहिँ फोक्स नै असर गर्ने कारण चाहिँ फोक्सको जस्तो खोकी लाग्ने, स्यास्या हुने र ज्वरो आउने, यसका मेन लक्षण 3 लक्षण हुन्छन् र योबाट कसरी बच्ने भन्दा चाहिँ हामी भिडभाडमा नजाउँ। दोस्रो कुरा चाहिँ कुनै पनि बिरामी मानिसहरू चाहिँ 60 माथिको छातीको बिरामी हुन्छ, यदि क्यान्सरको बिरामी हुन्छ, टिबी भएको बिरामी हुन्छ, सुगर प्रेसरका बिरामी हुन्छ भने सकभर चाहिँ घरबाट बाहिर ननिक्लिउँ र तेस्रो कुरा चाहिँ कसैलाई रुवाखोकी लागेको छ भने मास्क प्रयोग गरौँ तर स्वास्थ्य मानिसले चाहिँ मास्क प्रयोग चाहिँ आवश्यक कुनै पनि छैन र त्यो स्वास्थ्य मानिसले लगाएको मास्कले चाहिँ कोरोना भाइरसलाई चाहिँ कुनै पनि प्रिभेन्ट गर्दैन, त्यो अनावश्यक भ्रममा नपरौँ। तेस्रो कुरा चाहिँ कुनै पनि बेला चाहिँ तपाईँ घरभन्दा बाहिर अथवा कुनै पनि वस्तु छोइसकेपछि चाहिँ सक्नुहुन्छ भने चाहिँ हात साबुन पानीले चाहिँ 20 घटीमा 20 हात धुनुहोस्, नभए चाहिँ ह्यान्ड सेनिटाइजर एकदमै प्रयोग गर्नुहोस् र तेस्रो कुरा चाहिँ त्यो हातले चाहिँ यो ड्रपलेट इन्फेक्सन भएको कारणले चाहिँ त्यो हातले चाहिँ सिधै मुखमा नाकमा र आँखामा चाहिँ छुने काम चाहिँ नगर्नुहोला, त्यसले चाहिँ धेरै रोक्ने काम गर्छ र तेस्रो कुरा चाहिँ भिडभाडबाट चाहिँ धेरै टाढा रहनुहोस्। तेस्रो कुरा चाहिँ कुनै समुदायमा कोरोना भाइरस देखिँदैमा तपाईँ हामीलाई हुन्छ भने चाहिँ हुँदैन, यसको चाहिँ मान्छे र मान्छे सम्पर्क हुनुभएको कारण चाहिँ तपाईँ कुनै मानिसमा रुवाखोकी अथवा त्यस्ता लक्षण देखिया छ भने चाहिँ मिनिमम 1.8 मिटरको डिस्टेन्स राख्नु होला, त्यस कारणले चाहिँ तपाईँमा शरीर सम्मान एकदमै कम रहन्छ। तेस्रो कुरा चाहिँ कोरोना भाइरस लाग्दैमा मानिसमा मृत्यु हुन्छ भन्ने चाहिँ छैन, आजको दिनमा पनि 3.4% मात्र मान्छेमा चाहिँ मृत्युदर देखिया छ, यसको अर्थ 100 3.4 मान्छेको मात्र मृत्युदर देखिएको कारणले चाहिँ कोरोना भाइरस भयो भन्दैमा चाहिँ हामी आतङ्कित हुनुपर्ने आवश्यकता छैन तर सजग हुनुपर्ने आवश्यक छ। कोरोना भाइरस भइसकेपछि कोरोना भाइरसको ट्रिटमेन्ट बाहेक अरू लक्षण जस्तो तपाईँको निमोनिया हुन्छ, सेप्टिक सक हुन्छ, यो उपचार पद्धति छँदैछ, यसको अर्थ फेरि उपचारै छैन भनेर हामी चाहिँ भयभीत नहुनु चाहिँ म विनम्र अनुरोध छु। धन्यवाद। नमस्कार, म डाक्टर विनोद बिन्दु शर्मा, निर्देशक प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश। कोरोना भाइरस एउटा सङ्क्रामक रोग हो र यसले चाहिँ यो लाग्यो भनेदेखि ज्वरो आउने, खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या हुन्छ। यो लाग्न नदिनको लागि चाहिँ हामीले भिड भएको ठाउँमा नजाने, यो सङ्क्रामक रोग लागेको मान्छेहरू भएको ठाउँ खास गरी चाइना, जापान, कोरिया, इटाली
इरान यस्तो ठाउँ देशहरूबाट आएको मान्छेहरूको सम्पर्कमा चाहिँ नजाने र सकेसम्म पशु पक्षीको मेलाहरूमा चाहिँ नजाने गर्नुपर्दछ। र योबाट बच्नको लागि खास गरी हामीले दिनहुँ जसो चाहिँ सफा पानीले हात धुने गर्यौँ भनेदेखि, धेरै पटक हात धुने गर्यौँ भनेदेखि यो यसको सङ्क्रमणको जोखिमबाट जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भनेदेखि हात छिउँ गर्दा खोक्दा यसलाई सुरक्षित बनाउने टिस्युले अथवा रुमालले छोप्ने अथवा छैन भनेदेखि यसरी बन्द गरेर चाहिँ सुरक्षित हुन सकिन्छ। र गण्डकी प्रदेशलाई कोरोना विरुद्धको अभियानमा हामी एकजुट भएको छौँ र यसलाई प्रभावकारी रूपमा हाम्रो तयारीको अवस्था पुर्याउनको लागि चाहिँ हामी विभिन्न सरोकारवालाहरूसँग, उदाहरणको लागि हाम्रो प्राइभेट हस्पिटलहरू, प्राइभेट मेडिकल कलेजहरू, मिडियाकर्मीहरू र अरू नागरिक समाजका विभिन्न अङ्गका प्रतिनिधिज्यूहरूसँग हामी एकाकार भएर काम गरिराखेको छौँ र यसको विरुद्धको लडाइँमा चाहिँ प्रदेश गण्डकी प्रदेश सरकार अत्यन्तै मजबुतीका साथ लागेको छ। र हामीलाई थाहा छ यो जुन भरोसा नागरिक समाज र सरकारी स्तरको चाहिँ एकमनापनको कारणले चाहिँ हाम्रो विकास भएको छ, यसले यो कोरोना भाइरस विरुद्धको चाहिँ विरुद्धको अभियानमा हामी सफल हुनेछौँ। नेपालमा कोरोना भाइरसको बारेमा कुराकानी गर्दाखेरि नेपालमा चाइनाबाट आएको एकजना बिरामीलाई, एकजनालाई मात्रै त्यो देखिएको थियो र अरू सबै निको भइसकेको छ। आजसम्म हेर्ने हो भनेदेखि ग्लोबली 1,05,000 मान्छेहरूलाई जुन कोरोनाको सङ्क्रमण भएको थियो तिनीहरूमध्ये कम्तीमा 65,000 मान्छेहरू निको भएर नर्मल लाइफमा गइसकेका छन्। यसको बारेमा धेरै डराउनु पर्दैन, धेरै डराउनु पर्दैन। डर के हो भनेदेखि यो कोरोना भाइरसको जुन फैलावट छ त्यो हिसाबले चाहिँ हामीलाई डर छ, यसको फैलावटको हिसाबले डर छ, तर यसको मृत्युदरको हिसाबले चाहिँ यति डराउनु पर्दैन। एउटा तथ्याङ्क जुन 17,185 कोरोना भाइरस लागेको मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार के देखिन्छ भनेदेखि 82% मान्छेहरूलाई कोरोनालाई भाइरस लागिसकेपछि पनि 82% मानिसहरूलाई चाहिँ यो निको भएर जान्छ र 13% मानिसहरू अलिकति यसमा चाहिँ अलिकति सिभियर हुनसक्छ र त्यो सामान्य रूपमा चाहिँ ख्याल गर्यो र त्यसलाई निगरानी दियो भनेदेखि त्यो ठिक हुन्छ भनेदेखि यसको चाहिँ क्रिटिकल अवस्थामा, जटिल अवस्थामा जाने भनेको 2-3% मात्रै हो। त्यो पनि एउटा मृत्युको सर्टिफिकेट होइन, त्यसमा पनि खास गरी हामीले चाहिँ उसको लागि राम्रोसँग निगरानी दिन सक्यो भनेदेखि मान्छे बच्न सक्छ। त्यही भएर कोरोना भाइरसको बारेमा चाहिँ तपाईँहरू धेरै न हातिनुहोस्, धेरै न डराउनुहोस्, तर हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ यात्राहरू गर्ने, अनावश्यक रूपमा चाहिँ भिडभाडमा जाने र रुगाखोकी लागेको, ज्वरो आएको, श्वासमा समस्या भएको मानिसहरूलाई चाहिँ सेल्फ आइसोलेसन भन्छ, सेल्फ क्वारेन्टाइन भन्छ, हामी घरमै बसेर पनि सुरक्षित हुन सक्छौँ र त्यस्तो समस्या भएको मान्छेको सम्पर्कमा नजाने र आफूलाई भएको छ भने पनि अरूलाई सङ्क्रमण सर्छ कि भने चाहिँ भिडमा नजाने गर्नुपर्छ। यति गर्न सक्यौँ र हामीले राम्रोसँग हात धुन सक्यौँ भनेदेखि हामी कोरोनाको जोखिमबाट चाहिँ बच्न सक्छौँ। धन्यवाद। प्रदेश सरकार, गण्डकी प्रदेश, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, पोखरा।